नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री गोमा परियारको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, रेडियो NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। एमाले बाहेकका मुख्य 3 दलबीच मतैक्यता नहुँदा सरकार विरुद्ध गठबन्धन बन्न सकस, सत्ता समीकरणमा जसपा बाधक बनेको आरोप। जनता समाजवादीका केही नेता र हाम्रै केही नेताहरू के गरे हुन्, यिनीहरूले यो खास गरेर जसपाको जुन अलिकता खास निर्णय अलिकता ढिलो भइराखेको छ। मधेसको एजेन्डामा अनि आदिवासी जनजातिको एजेन्डामा सबै चाहिँ सम्झौता गरेर बेमानी गरेको अवस्था छ। एमाले संसदीय दलको बैठकबाट दलको विधान संशोधन सहित पारित 5 नेतालाई स्पष्टीकरण सोध्ने केन्द्रीय कमिटिको निर्णय, बोर्डमा नबस्ने इतर समूहको घोषणा। प्रधानमन्त्री बन्ने जिम्मेवारी आएपछि नहट्ने देउबाको भनाई। उपसभापति निधि भन्छन् सरकारको नेतृत्व गर्न कांग्रेसलाई प्रस्ताव आएको छैन। साथमा प्रमुख खबर संक्षेप, रिपोर्ट, सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ता गठबन्धनका लागि निर्णायक भूमिकामा रहेको जनता समाजवादी पार्टी जसपा नेपालले निर्णय गर्न नसक्दा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने प्रक्रियामा ढिला हुँदै गएको छ। ओली नेतृत्वको सरकार विरुद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा नेपाल सहितको गठबन्धन बन्ने चर्चा चलिरहे पनि यी 3 दलबीच मतैक्यता नहुँदा नयाँ सरकार कहिले बन्ने भन्ने अन्यल कायमै छ। प्रष्ट रूपमा 2 धारमा विभाजित जसपाले साथ दिएमा र पार्टीका सांसदलाई ओलीले हुइप लगाएर त्यसलाई सांसदहरूले पालना गरेको अवस्थामा केपी ओली नेतृत्वको वर्तमान सरकार नै कायम रहन सक्ने देखिन्छ। नयाँ सरकार गठनका लागि कांग्रेस, माओवादी केन्द्र र जसपा बीच गठबन्धन आवश्यक छ, तर यी 3 दल बीच नै सहमति जुट्न सकेको छैन। मुख्य गरी प्रमुख विपक्षी कांग्रेस र जसपा बीच मत विभाजित हुँदा नयाँ सत्ता समीकरणमा ढिलाइ भएको देखिन्छ। जसपाका केही नेता र आफ्नै पार्टीका सभापति शेरबहादुर देउबाका कारण नयाँ सरकार गठन अन्यलमा परेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ छ। नेपालको राजनीतिक धरातल, राजनीतिक आवश्यकता र नेपाली जनताको बलिदानमाथि खेलवाड नगरी यो अन्यल अवस्थाको अन्त्य गर्नुपर्नेमा नेता पौडेलको जोड रहेको छ। जनता समाजवादीका केही नेता र हाम्रै केही नेताहरू के गरे हुन्, यिनीहरूले कसको भनाइमा लागेका छन्। यो त यही नै बुझ्न गाह्रो भयो। नेपालको राजनीतिक धरातल, नेपालको राजनीतिक वास्तविकता, नेपालको राजनीतिक आवश्यकता, नेपाली जनताको यत्रो बलिदान, यत्रो युद्ध, यत्रो चाहिँ आन्दोलन, यत्रो नेपाल यति धेरै चाहिने बलिदान भएको छ, त्यसमाथि खेलवाड गर्नु पाइन्छ? म अरू कुरा केही पनि जान्दिनँ। 3-4 जना नेताहरू होइन, मैले कसैको नाम लिन चाहन्न, तर अहिले यो किन यो डेडलक पुग्दैन, किन नेपालमा अन्यल किन सिर्जना हुन्छ, किन यसलाई अड्काएर राखिएको छ, कुन आशयले, कुन बाध्यताले, के हो त्यसको चाहिँ अब नेपाली जनताले, नेपालका बुद्धिजीवीले अब खोजी नीति गर्नुपर्छ, अब चिराफारा गर्नुपर्छ। ओलीलाई सरकारको नेतृत्व गर्न दिइरहनु भनेको मुलुकलाई बर्बादीतिर धकेल्नु मात्र हुने समेत वरिष्ठ नेता पौडेलको टिप्पणी छ। संसद विघटन गर्नेलाई 1 दिन पनि सत्ता सम्हाल्न दिन नहुने उहाँको भनाइ छ। ओलीलाई निरन्तरता दिनु भनेको संविधान र लोकतन्त्रको उपहास गर्नु हो, नेता पौडेल भन्नुहुन्छ। केपी ओलीको नेतृत्वमै देशलाई चलाइराख्ने भनेको यो अदालतमाथि अपमान गर्नु हो, यो संविधानमाथि गरेको खेलवाडको सम्मान गर्नु हो, यो लोकतन्त्रमाथि उपहास गर्नु हो, होइन, नेपालको चाहिने राजनीतिक नैतिक धरातललाई ध्वस्त पार्नु हो। त्यसकारण चाहिँ केपी ओलीलाई समर्थन अहिले गर्न मिल्दैन। केपी ओलीलाई समर्थन गरेर अहिले हिँड्नेले राजनीतिक नेतृत्व गरेका छु, देशको लोकतन्त्रको नेता हुँ भन्न मिल्दैन। सर्वोच्च अदालतको फैसला अनुसार माओवादी केन्द्र र एमाले साबिकै हैसियतमा फर्किएपछि प्रधानमन्त्री ओलीको सरकार अल्पमतमा परेको छ। यद्यपि हालसम्म माओवादी केन्द्रले सरकारप्रतिको समर्थन भने फिर्ता लिएको छैन। छिनभर पनि पदमा बस्न ओली योग्य नभएको बताउँदै आएको माओवादी केन्द्रले समर्थन फिर्ता नलिनुको पनि थप अन्यल सिर्जना गरेको देखिन्छ। पहिला सरकारको विकल्पबारे टुङ्गो लागिसकेपछि मात्र सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको भनाइ छ।
3 वर्षबीच वर्तमान सरकारको विकल्पको खोजी भइरहेको भए पनि अहिलेसम्म जसपा निर्णयमा नपुग्दा नयाँ सरकार गठनमा अलमल भइरहेको माओवादी केन्द्र नेता गणेश शाहको भनाइ छ। सर्वप्रथम के छ भने ओली सरकारको विकल्पको खोजीको काम चाहिँ पार्टीले गरिरहेको छ। तर अहिलेसम्म विकल्पहरू खास गरेर 3वटा पार्टीको बीचमा नयाँ सरकार गठनको बारेमा जुन छ नि अब समझदारी विकसित नभइसकेको अवस्थाले चाहिँ यो खास गरेर जसपाको जुन अलिकता खास निर्णय अलिकता ढिलो भइराखेको छ। नयाँ सरकारबारे टुङ्गो लागिसकेपछि मात्र ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने पनि नेता शाहले स्पष्ट पार्नुभयो। 3 दलबीच सहमति नभई ओलीलाई पदबाट हटाउँदा मुलुक नेतृत्वविहीन अवस्थामा पुग्ने हुँदा सरकारलाई दिएको समर्थन फिर्ता नलिएको उहाँले बताउनुहुन्छ। हामी अहिले मुलुकको देश चाहिँ अब जबसम्म वैकल्पिक व्यवस्था हुँदैन तबसम्म चाहिँ यो चाहिँ अहिले अलपत्र पार्न चाहिँ ठिक हुन्न। अब जुन सरकारको हामी विकल्प खोज्दैछौँ त्यसको विश्वासको मात्र फिर्ता गरिहाल्छ नि हामी। त्यसैले मेन कुरो के हो भने हामी वैकल्पिक जुन अविश्वासको प्रस्ताव सँगसँगै राखेर हामी अविश्वासको प्रस्ताव तयार गरेर वैकल्पिक सरकारको सुनिश्चिततापछि चाहिँ समर्थन फिर्ता लिन्छौँ। यता सत्ता समीकरणको निर्णायक बन्न पुगेको जसपाले भने आफूहरूको मुद्दामा कुनै पनि दल प्रष्ट सहमत नभएका कारण हतार गरेर निर्णयमा पुग्नुपर्ने आवश्यकता नरहेको बताउने गरेको छ। विगतका दिनमा पनि विभिन्न राजनीतिक दलले आफूहरूले उठाएको मुद्दामा सम्झौता गरेर त्यसमा बेइमानी गरेको भन्दै त्यसैको फलस्वरूप कोसँग सत्ता सहकार्य गर्ने भन्ने बारे आफूहरू निर्णयमा पुग्न नसकेको जसपा नेपालका नेता उमाशंकर अर्गरिया बताउनुहुन्छ। सबभन्दा पहिला त हाम्रो लागि सबै जति अहिलेको अवस्थामा हुनुहुन्छ कांग्रेस होस् एमाले होस् माओवादी होस् मधेसको एजेन्डामा संघीयता एजेन्डामा अनि आदिवासी जनजातिको एजेन्डामा सबै चाहिँ सम्झौता गरेर बेमानी गरेको अवस्था छ र यही बेमानीको सिलसिलामा अब कोसँग सत्ता सहकार्य गर्ने भनेर अब हामीलाई हाम्रो उपलब्धि संस्थागत रूपले मधेसका एजेन्डाहरू अनि रेशम सुधी लगायत मधेस आन्दोलनमा लागेका विभिन्न व्यक्तिहरूमाथि मुद्दा यो सब गहन छलफलमा हामी छौँ र यो छलफल पछि हामी निर्णय गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यसका विरुद्ध संयुक्त संघर्षमा उत्रिन नसकेको यी 3 राजनीतिक दलबीच अहिले पनि मतैक्यता हुन सकेको छैन। नेकपा विवादमा सर्वोच्च अदालतले गरेको फैसलापछि सत्ता अङ्कगणितमा जसपा नेपालको भूमिका महत्वपूर्ण बनेको छ। तर जसपाले अहिलेसम्म कुनै निर्णय नलिँदा अन्यल कायमै छ। यसको सम्पूर्ण दोष कांग्रेस र माओवादी केन्द्रले जसपामाथि नै थोपर्दै आएका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री डाकमान राई। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 5 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकले 5 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेता नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। संघीय तथा प्रदेश सभाका समानुपातिक सांसदहरूको बन्द सूचीमा रहेको नाम हटाउने, राख्ने या हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीलाई प्रत्यायोजन समेत गरेको छ। पार्टी केन्द्रीय कमिटी तथा मातहत कमिटिको सदस्यहरूको विदाई, मनोनयन तथा कारबाही गर्ने अधिकार प्रत्यायोजन समेत गरेको हो। यस्तै आजको बैठकले नेकपा एमाले पदाधिकारी तथा स्थायी कमिटिको सिफारिस गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेललाई दिएको छ। केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै अध्यक्ष ओली र महासचिव पोखरेललाई यथावत राख्ने निर्णय गरेको हो। यस्तै संसदीय दलको बैठकले दलको विधान संशोधन सहित पारित गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा विशाल भट्टराई नेतृत्वको कार्यदलले पेश गरेको संसदीय दलको विधान संशोधन सहित पारित गरेको हो। विधानमा संविधान, एमालेको विधान र संसदले पास गरेको राजनैतिक दल सम्बन्धी ऐन अनुसार मिल्ने गरी संशोधन गरेको कार्यदलले जनाएको छ। बैठकले संशोधित विधानमा दलको संसदीय बोर्ड 27 सदस्यीय रहेकोमा अब
29 सदस्यीय हुने बनाएको छ। यसैबीच प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई पार्टी एकताको पक्षमा नलाग्न आग्रह गर्नुभएको छ। वरिष्ठ नेता खनाल र नेपाल पक्षले एकता नचाहेको जिकिर गर्दै एकताको पक्षमा लागेर केही उपलब्धि नहुने ओलीको भनाइ थियो। बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो आग्रह गर्नुभएको हो। बैठकमा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र नेपाल तथा खनाल समूहले आफ्नो नागरिकता समेत झन्झै खोसेको टिप्पणी गर्नुभएको छ। यसैगरी नेता वामदेव गौतमले आफूले पार्टीको निर्णय मान्ने बताउनु भएको छ। आज बालुवाटारमा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँ यसअघि बालुवाटारमै भएको संसदीय दलको बैठकमा जानु भएको थिएन। गौतम सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। यता वरिष्ठ नेता खनाल र नेपालले संसदीय बोर्डमा बस्न अस्वीकार गरेका छन्। संसदीय दलको अघिल्लो बैठकले 27 सदस्यीय बोर्ड गठन गरेको थियो, जसमा खनाल र नेपाल पनि थपिएका थिए। आज युवा संघको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले बोर्डमा नबस्ने बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावमा केन्द्रित हुन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। आज चितवनमा भएको कार्यक्रममा देउवाले कांग्रेसलाई सरकारको लोभ नभएको बताउँदै प्रधानमन्त्रीको पद काँधमा आएपछि नहट्ने बताउनु भएको छ। अबको 20 महिनापछि नियमित चुनाव हुने भन्दै उहाँले उक्त चुनावमा बहुमत प्राप्त गरेर प्रधानमन्त्री सहित पूर्ण रूपमा कांग्रेसको सरकार चलाउने दावी गर्नुभएको छ। यस्तै कार्यक्रममा बोल्दै महामन्त्री सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अङ्कगणितले मात्रै सरकार बन्ने भएकाले अहिले कांग्रेसको संसदमा प्रतिनिधित्व कम रहेकाले सरकारमा जाने भन्दा चुनावमा केन्द्रित हुनुपर्ने बताउनुभयो। कम्युनिष्ट आन्दोलनलाई धोका र सपना मात्रै बाँडेको भन्दै यही मौकामा कांग्रेसले जनताको मत जितेर सबै एक ढिक्का भई बहुमत प्राप्त गर्ने गरी लाग्नुपर्ने बताउनु भएको छ। यसैबीच वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले सरकारको नेतृत्वमा अरू दललाई अघि बढाएर भए पनि केपी ओलीको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। यता उपसभापति विमलेन्द्र निधिले सरकारको नेतृत्वका निम्ति कुनै दलबाट औपचारिक प्रस्ताव नआएको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा निधिले माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाबाट औपचारिक प्रस्ताव नआएको बताउनुभयो। यसैबीच केन्द्रीय सदस्य गगन थापाले कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर निष्पक्ष निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा थापाले कांग्रेसले सरकार गठनमा अग्रसरता देखाउनुपर्ने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदले बिस्तारै लय समात्ने बताउनु भएको छ। सभामुख सापकोटाले संसद सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने बताउनुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संसद छलफल, बहस, वाद विवाद र संवाद हुँदै अघि बढ्ने बताउनु भएको छ। सचिव बढुवा सिफारिस समितिले रिक्त रहेको एक सचिव पदका लागि 3 जनाको नाम सिफारिस गरेको छ। लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीको अध्यक्षतामा बसेको बढुवा सिफारिस समितिको बैठकले वरिष्ठताका आधारमा सहसचिवहरू मुकुन्द प्रसाद पौड्याल, दामोदर रेग्मी र गणेश प्रसाद पाण्डेको नाम सिफारिस गरेको हो। सिफारिस गरिएका 3 मध्ये 1 जनालाई अबको मन्त्री परिषद बैठकले सचिवमा बढुवा गर्नेछ। नेपालमा आज थप 79 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर संक्रमितको कुल संख्या 2,75,829 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 82 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,71,815 पुगेको छ। हाल देशभर 998 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,016 पुगेको छ। भारतीय जेलमा सुनवाई बिनै 40 वर्षदेखि रहेका दुर्गाप्रसाद तिमर सिन्हा आज छुट्नु भएको छ। पश्चिम बंगालको दमदम करेक्सनल सेन्टरमा रहनुभएका उहाँ कोलकाता उच्च अदालतको आदेश बमोजिम छुट्नु भएको हो। शारीरिक र मानसिक रूपमा कमजोर उहाँ भोलि नेपाल आइपुग्नुहुनेछ। दुर्गाप्रसादलाई लिन भाइ प्रकाश चन्द्र दमदम जेल पुग्नु भएको थियो। जेलबाट छुट्ने बित्तिकै दुर्गाप्रसादले आफू निर्दोष रहेको बताउनुभयो। अदालत र प्रकाश चन्द्र
बीचको सम्झौता सहितको पत्र हिजो अदालतले जेल पठाएको थियो। त्यही पत्रका आधारमा जेल प्रशासनले उहाँलाई रिहा गरेको हो। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको दोस्रो लहर तीव्र बनेसँगै सुदूरपश्चिम पनि उच्च जोखिममा परेको छ। भारतसँग खुल्ला सीमा रहेको कैलाली, कञ्चनपुर सहित 5 जिल्लामा दोस्रो लहरको संक्रमणको जोखिममा परेसँगै आवश्यक पूर्व तयारी अपनाउनुपर्ने सुझाव दिइएको छ। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य निर्देशनालय मार्फत दोस्रो लहरको संक्रमणको जोखिमलाई ध्यानमा राखेर सीमा नाकामा भित्रिनेहरूको अनिवार्य परीक्षण गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले कैलालीको त्रिनगर गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी नाकामा अनिवार्य एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्ने व्यवस्था मिलाउन निर्देशन दिइएको जानकारी दिनुभयो। उहाँका अनुसार गड्डा चौकी र त्रिनगर गौरीफन्टासँगै अन्य जिल्लाका सीमा नाकामा पनि अनिवार्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। नेपाल पत्रकार महासंघको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। यही चैत्र 25 गते पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणालीमा हुन लागेको निर्वाचनको कार्यतालिका पत्रकार कपिल काफ्लेको संयोजकत्वमा गठित निर्वाचन समितिले आज सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार चैत्र 12 गते बिहान 10:30 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वार मनोनयन गर्ने रहेको छ। महासंघका काठमाडौँमा उपलब्ध सदस्य सम्मिलित केन्द्रीय समितिको केही दिन अघि बैठकले जिल्ला, प्रदेश, केन्द्र, प्रतिष्ठान र एसोसिएट संरचनाको निर्वाचन 3 हप्तापछि एकै दिन गर्ने निर्णय गरेको थियो। अछामको बान्नीगढी जयगढ गाउँपालिकाको सार्वजनिक सुनवाई गोप्य कोठामा गरिएको भन्दै त्यहाँका स्थानीय तथा राजनीतिक पार्टी आक्रोशित बनेका छन्। आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रमको सार्वजनिक सुनवाई कार्यक्रम गाउँपालिकाको गोप्य हलमा गरिएको प्रति आपत्ति जनाउँदै आज 3 दलको संयुक्त विज्ञप्ति जारी भएको छ। गाउँपालिका भित्र भएका तथा हुने गरेका भ्रष्टाचार, अनियमितता तथा जनप्रतिनिधिको मनपरीका विरुद्ध जनताले गुनासो गर्ने डरले गोप्य कोठामा सार्वजनिक सुनवाई गरिएको भन्दै नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा विज्ञप्ति निकालेका हुन्। भारतमा महाराष्ट्रको रत्नागिरीमा एक केमिकल फ्याक्ट्रीमा विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ। 1 जना जलेर गम्भीर घाइते भएका छन्। विस्फोटपछि उद्योगमा आगो लागेको थियो। घटना हुँदा उक्त स्थानमा 50 जना फँसेका थिए। उनीहरू सबैको उद्धार गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उता अमेरिका र चीनका उच्च अधिकारीहरूले एक अर्काको तीव्र आलोचना गरेका छन्। जो बाइडेन राष्ट्रपति निर्वाचित भएपछि पहिलो पटक अमेरिका र चीनबीच भएको वार्तामा दुवै देशका अधिकारी आरोप प्रत्यारोपमा उत्रिएको बीबीसीले जनाएको छ। चीनिया अधिकारीहरूले अमेरिकाले विभिन्न देशहरूलाई चीनमाथि आक्रमण गर्न उक्साएको आरोप लगाएका छन्। यस्तै अमेरिकाले चीन पनि सोही रूपमा प्रस्तुत भएको आरोप लगाएसँगै दुवै देशको सम्बन्ध थप तनावपूर्ण अवस्थामा रहेको बताइएको छ। वार्ताका क्रममा अमेरिकाले विभिन्न आरोप लगाएको छ। वीरगञ्ज युथ एकाडेमीले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। एन्फा कम्प्लेक्स सादोबाटोमा आज महावीर युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै वीरगञ्ज युथ एकाडेमीले दोस्रो जित निकालेको हो र नेपाली राष्ट्रिय टिमका 4 खेलाडी आबद्ध मासा युनाइटेडले पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा सहज जित निकालेको छ। आज भएको खेलमा मासा युनाइटेडले हायर एजुकेसन कमिसनलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। नेपाली राष्ट्रिय टोलीका गोलकिपर एन्जिला तुम्बाफो सुब्बाको कप्तानीमा मैदान उत्रिएको मासाको यो लगातार दोस्रो जित हो।